भारतीय नेतृत्वले अन्तरिक्ष यानलाई चन्द्रमामा कसरी सफल अवतरण गराउने भनेर सोचिरहँदा हाम्रो नेतृत्व कसरी आफ्नो यस म्यानलाई बचाउने र मुद्दा कमजोर बनाएर सफल अवतरण गराउने भन्ने सोच्नमा तल्लीन हुनु अत्यन्त दुःखद छ। माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। सत्तापक्षको नेताहरू भेटियो भने उनीहरूलाई छोडिदिनु पर्ने, अनि सामान्य नागरिक भयो भने उनीहरू जेल पठाउने गरी मुद्दा चलाउनु पर्ने। यो लोकतन्त्र यही हो, यही हो सुशासन। अर्का प्रश्नकर्ता माननीय श्री असीम शाह। सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्मानीय प्रधानमन्त्रीज्यू, यही रोस्ट्रमबाट केही समय अगाडि भुटानी शरणार्थी प्रकरणमा यो त ट्रेलर हो, पुरा फिल्म गजब आउँछ भनेर भन्नुभएको थियो। हामीले बडा आशाका साथ हेरिएका थियौँ, तर जब जे आयो बडा टालटुले र सजिलो बुझिन सक्ने खालको आयो। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर नेपाली काङ्ग्रेसलाई साइजमा राख्नुभयो, ललिता निवास मार्फत समाजवादीलाई साइजमा राख्नुभयो, गौर हत्याकाण्ड मार्फत जसपालाई, अनि अब गिरीबन्धु मार्फत नेकपा एमालेलाई साइजमा राख्न ट्राई गर्दै हुनुहुन्छ। आफ्नो कुर्सी बलियो बनाउन यो राजनीतिक दाउपेच नगरेर कामले जनताको मन जितेर आफ्नो प्रधानमन्त्रीत्वको आयु लामो बनाउन सकिँदैन थियो होला। भारतीय नेतृत्वले अन्तरिक्ष यानलाई चन्द्रमामा कसरी सफल अवतरण गराउने भनेर सोचिरहँदा हाम्रो नेतृत्व कसरी आफ्नो यस म्यानलाई बचाउने र मुद्दा कमजोर बनाएर सफल अवतरण गराउने भन्ने सोच्नमा तल्लीन हुनु अत्यन्त दुःखद छ। यताको अनुसन्धान अधिकारीलाई उताको कर्मचारीलाई यता अवतरण गराउनै व्यस्त हाम्रो नेतृत्वबाट सुशासनको आशा कहिले गर्ने होला? छिमेकीले चन्द्रमामा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउन बाध्य छ। देशभित्रका विश्वविद्यालयहरू रित्तिँदैछन्, व्यवसायीहरू निराश छन्, खेलाडीहरू पलायन हुँदैछन्, युवा पुस्तामा देश छोड्ने लहर चलेको छ। प्रधानमन्त्रीज्यू, चन्द्रयान अहिले माग्दिन तर यस म्यानलाई जोगाउन लाग्दिन भन्ने हजुरको प्रतिबद्धताको कार्यान्वयन कहिले हुन्छ? भ्रष्टाचारमा पनि आफ्नो र अरूको भनेर हेर्ने हो भने हामीले खोजेको सुशासन चाहिँ कहिले आउँछ यो देशमा? अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन कसैले हुन्छ भनेर भनिरहेका छन्, कसैले गठबन्धनभित्र अब नहुने भनेर निर्णय भएको छ भनेर भन्छन्। प्रधानमन्त्रीज्यू, यो सदनलाई जानकारी गराइदिनु होला, यो छानबिन हुन्छ या हुँदैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, मान्य सदस्यले बडो संवेदनशील भएर प्रश्न राख्नु भएको छ, म धन्यवाद भन्न चाहन्छु। मेरो नेतृत्वमा सरकार गठन भएदेखि आजका दिनसम्म मैले सामाजिक न्यायको प्रत्याभूति, सुशासनको सुनिश्चितता र सार्वजनिक सेवा प्रवाहमा सुधारलाई मुख्य प्राथमिकतामा राख्दै आएको छु र यी कार्यहरूबाट एउटा सन्देश आम जनतामा प्रवाहित भइ पनि रहेको छ। प्रश्नमा भनिए जस्तो सरकारका यी कामहरू कुनै कुर्सी टिकाउनको लागि होइन, बरु देश र जनतामा राजनैतिक प्रणालीप्रति नै वितृष्णा छाएको, केही हुन्न सबै उस्तै हुन् भन्ने निराशावादी भाष्य निर्माण गर्न खोजिएको परिस्थितिलाई चिर्न र सरकारले एकपछि अर्को राम्रो काम गर्दै आएको कुरा स्थापित गर्न पनि गरिएको छ। म मान्य सदस्यहरूलाई यो विषयको गहिराईतिर विचार गर्न अनुरोध गर्न चाहन्छु। भुटानी शरणार्थी प्रकरण लगायतका सबै घटनामा राज्यले दबाव रहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण अहिले जनतामा सुशासन सम्भव छ भन्ने एउटा नयाँ आशा पलाएको हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिले त्योसँग सम्बन्धित विषयहरू अदालतमा रहेको र अदालतले उचित फैसला गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तीनै तहमा कडाइका साथ कार्यान्वयन गर्दै आएको छ। यस अवधिमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र व्यावसायिक र जवाबदेही बनाउँदै भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्न सरकारले विभिन्न नीतिगत तथा कानुनी तथा संस्थागत सुधारलाई अघि बढाएको छ। मान्य सदस्यले भनेको जस्तो कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। जसरी कतिपय सन्दर्भमा मिडियामा आउने गरेको भन्दा ठिक विपरीत मैले दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको
र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु। सबै किसिमका भ्रष्टाचारलाई तथ्य र प्रमाणको आधारमा अनुसन्धान छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन सरकार अहिले पनि उत्तिकै प्रतिबद्ध छ। भ्रष्टाचारको मामिलामा यो आफ्नो या यो पराए भनेर सरकारले कसैलाई विभेद गरेको छैन, गर्ने पनि छैन। कानुनी समानताको सिद्धान्तलाई सरकारले पूर्णतः आत्मसात गरेको छ, गरिरहनेछ। सभामुख महोदय, मान्य सदस्यहरूले राख्नुभएका सारगर्भित प्रश्नहरूका बारेमा संक्षिप्त रूपमा मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले स्पष्ट पार्ने कोसिस गरेको छु। देशका र जनताका सामु कयौं चुनौतीहरू छन्। यिनको सार्थक र परिणाममुखी समाधानका लागि सबै राजनीतिक दलबीच साझा धारणा र राष्ट्रिय एकता जरुरी छ। विचार, मान्यता र सिद्धान्तमा अन्तर भए पनि राष्ट्रिय मुद्दा र राष्ट्रिय सवालहरूमा हाम्रो समान दृष्टिकोण र मान्यता हुनुपर्दछ र हामी सबै राष्ट्रिय मुद्दामा एकै ठाउँमा उभिनुपर्दछ भन्ने म ठान्दछु। त्यसो भए मात्र नेपाली जनताले चाहेको र खोजेको परिवर्तन ल्याउन सम्भव हुन्छ। सरकारले चालेका कदम र अघि बढाएका कार्यहरूले जनतामा सरकारप्रति आशा र भरोसा बढाउनुको साथै विकासप्रतिको एउटा नयाँ तत्परता पैदा गरेको छ। यस अवधिमा सार्वजनिक सेवा प्रवाहमा जनताले साबिकमा भोग्दै आएका झन्झट र शास्तिलाई उल्लेख्य मात्रामा कमी ल्याउन सफलता मिलेको छ। विकास निर्माणले गति लिएको छ र देशमा नयाँ आशाको सञ्चार पनि भएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राख्दै अघि बढेको यो सरकारले समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान, सार्वजनिक सेवा प्रवाहमा सुधार, सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासन र सदाचारको प्रवर्धन गर्न अघि बढाएका सबै कार्यमा सबै राजनीतिक दल र मान्य सदस्यहरू, नागरिक समाज, सञ्चार जगत, मित्र राष्ट्र, दात्री निकाय तथा आम नेपाली जनताको निरन्तर साथ सहयोग रहने अपेक्षा पनि मैले लिएको छु। र यही सदनमा पनि हाम्रा विचार र एजेन्डामा अन्तरका बावजुद यहाँ सहमति बनाउनको लागि सरकारको तर्फबाट, सरकारको प्रमुखको हैसियतले मैले निरन्तर प्रयास गर्दै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हिजो मात्रै 10 वटा समिति हाम्रा सर्वसम्मत रूपले सभापति चयन हुनु पनि यसले हामी अन्तर हुँदाहुँदै पनि हामी मूल मुद्दामा एक ठाउँमा उभिन सक्छौँ भन्ने एउटा राम्रो सन्देश गएको छ। म विश्वास गर्छु आउने दिनमा राष्ट्रिय मुद्दामा विगतमा चाहिँ हामी एक भएर देश र जनताको हितमा काम गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, हामी 21औं शताब्दीमा हुने विकास र आधुनिकताको परिकल्पनाको बहसमा केन्द्रित छौँ। यो बहस हुनु स्वाभाविक पनि हो र आवश्यक पनि छ। तर हाम्रो समाजलाई आज सानो लामखुट्टेको टोकाइबाट रोगग्रस्त बनाएको छ र समाज त्रसित छ। प्रसङ्ग सानो लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गी रोगको सन् 2004 मा विज्ञहरूको प्रतिवेदन अनुसार डेङ्गी रोग नेपालमा पहिलो रूपमा यसको जानकारी नेपालीलाई भएको थियो। तर आज डेङ्गी रोग देशको सर्वत्र भागमा फैलिरहेर नेपालीलाई आतंकित गरेको छ, हाम्रो समाजलाई आतंकित गरेको छ। डेङ्गी रोग मुलुकभरि फैलिएको छ। आज डेङ्गी रोगको कारणले समग्र सुनसरी आक्रान्त छ र सुनसरीमा आज हिजो मात्रको रिपोर्ट अनुसार
करिब 14,265 व्यक्तिहरू डेङ्गी रोगबाट सङ्क्रमित हुनुपुगेका छन्। हस्पिटलमा जाने ज्वरोको लक्षणबाट हस्पिटलमा जाने 70% व्यक्तिहरू डेङ्गी रोगबाट सङ्क्रमित भएका छन्। देशभरिमा आज डेङ्गी रोगबाट 13 जनाको मृत्यु हुँदा सुनसरीमा मात्रै 12 जनाको मृत्यु भएको छ। केवल धरानमा मात्रै 12 जनाको मृत्यु भएको छ। केवल धरानमा मात्र होइन, सुनसरीको दुबी, इटहरी, इनरुवा, कोशी, हरिनगर, भोकराहा सबै ठाउँमा यो रोगको सङ्क्रमण बढिरहेको छ। त्यसैले यो रोग सुनसरी जिल्लामा एउटा भयावह रूपमा स्थापित भएको छ। डेङ्गी रोगले कोभिडमा जसरी जनता आतङ्कित थिए त्यसरी नै अहिले जनताहरू आतङ्कित भएको हुनाले डेङ्गी रोगको समुचित प्रबन्ध गर्नका निमित्त र डेङ्गी रोगबाट जटिल अवस्थामा पुगेका बिरामीहरूलाई विशेष हस्पिटलको व्यवस्था गरेर उनीहरूको समुचित उपचारका निमित्त सम्बन्धित मन्त्रालयको म सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। औषधिको अभाव र स्वास्थ्य सामग्रीको अभावबाट सुनसरीका जनताहरूले डेङ्गु रोगबाट प्रभावित भएर अहिले जसरी 12 जनाको मृत्यु भएको छ त्यसरी नै मृत्यु हुने अवस्थामा नपुर्याउनका निमित्त म सम्माननीय सभामुख मार्फत फेरि पनि जोडदार आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री पदम गिरी, समय 7 मिनट। सम्माननीय सभामुख महोदय, पछिल्लो समय सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रकारले अभिव्यक्तिहरू दिनुभएको छ, म जातीय राज्यको पक्षमा छु। तपाईहरू जाग्नुहोस्, उठ्नुहोस्। तपाईहरूले मलाई बल दिनुपर्ने बेला आएको छ, बल दिनुहोस्। म यो मुलुकमा जातीय राज्य स्थापित गर्छु। हाम्रो पार्टीलाई बहुमत दिनुहोस्। म यो देशमा जातीय राज्य स्थापित गराइ छाड्छु जस्ता अभिव्यक्तिहरू निरन्तर रूपमा दिँदै आउनुभएको छ। यो असंवैधानिक त यो अभिव्यक्ति छँदैछ। सँगसँगै मुलुकमा मिलेर बसेका दाजुभाइहरूलाई आपसमा विद्वेष फैलाउने र मुलुकमा हिंसा भड्काउने, देशमा अराजकताको स्थिति सिर्जना गर्ने र मुलुकमा ठुला ठुला त्रासदीपूर्ण अवस्था सिर्जना गर्ने काममा स्वयं प्रधानमन्त्रीले मलजल गरिरहनु भएको छ। देशको प्रधानमन्त्री जस्तो जिम्मेवारीमा बसेको व्यक्ति यसरी आपसी दाजुभाइहरूका बीचमा विद्वेष र घृणा फैलाउने काम यो कुनै पनि हालतमा स्वीकार्य छैन। सभामुख महोदय, हामी यसमा गम्भीरतापूर्वक हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ र यो भनाइलाई निन्दा पनि गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज मुलुकमा सुशासन दिँदैछौँ भनेर सरकारले गुट्टी हाँकिरहेको छ। हामी भ्रष्टाचारका फाइलहरू एक एक गरेर खोजी गर्दैछौँ। अब भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भनेर जनतालाई एकातिर देखाउने काम गर्छ। तर व्यवहारमा के हुँदैछ? व्यवहारमा आज भ्रष्टाचारका नायकीहरू, सत्ता पक्षका राजनीतिक तहका उपल्लो ओहदामा भएका नेताहरू जतिसुकै ठुलो अपराध र करतुत गरे पनि उनीहरूलाई काहीँनिर छानबिनको दायरामा ल्याइँदैन, अनुसन्धानको दायरामा ल्याइँदैन, उनीहरूमाथि मुद्दाको प्रक्रिया अगाडि बढाइँदैन। त्यस्ताहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ। हामीले देखेका छौँ जुन पछिल्लो समय सुन तस्करी भयो, सुन तस्करीमा संलग्न भएका राजनीतिक तहका नेताहरू, सत्ता पक्षका नेताहरूलाई सामान्य बोलाएर अनुसन्धानको दायरामा ल्याउने काम भएन, सोधपुछ गर्ने काम भएन। अनि सत्ता पक्षका नेता भएपछि जतिसुकै अपराध गर्न पनि छुट हुने, जस्तो ठुलै तस्करी गर्न पनि छुट हुने, अनि अरू सामान्य मान्छेलाई भरियाएर लगेर मुद्दा चलाएर जेलमा पठाउँदा यो देशमा सुशासन हुन्छ भन्ने कुरा कुनै पनि हालतमा स्वीकार्य छैन। सभामुख महोदय, आज माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। सत्ता पक्षको नेताहरू भेटियो भने उनीहरूलाई छोडिदिनु पर्ने, अनि सामान्य नागरिक भयो भने उनीहरू जेल पठाउने गरी मुद्दा चलाउनु पर्ने। यो लोकतन्त्र यही हो, यही हो सुशासन, यही हो विधिको शासन,
यही हो कानुनी राज्य सभामुख महोदय। आज देशको अवस्था यस्तो विकराल बन्दैछ, यसतर्फ सिङ्गो सदनको म ध्यानाकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। अहिले पछिल्लो पटक भएका तस्करीहरू, व्याप्त भ्रष्टाचारले आम जनतामा निराशा बढेको छ। यति ठुलो निराशा बढेको छ कि सभामुख महोदय, हामीले विगतमा पटक सङ्घर्ष गरेर ल्याएको बहुदल, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता जति उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, यी उपलब्धिहरू समेत भविष्यमा गुम्न सक्ने जोखिमहरू बढ्दैछन्। आज राजनीतिक तहका नेताहरूमाथि अविश्वास बढिरहेको छ। यो व्यवस्थामाथि नै एउटा चुनौती थपिने अवस्था सिर्जना हुँदैछ। यो सत्ताको रबेको कारणले यो अवस्था सिर्जना भएको छ। यसतर्फ सरकार गम्भीर बन्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले सिआइबीलाई यति दूषित बनाउने काम भयो, यति निकम्म बनाउने काम भयो सभामुख महोदय। आज सुन तस्करीमा सत्ता बसेका नेता देखिएपछि सिआइबीले त्यतापट्टि आँखा लगाउन सक्दैन, यस्तो अवस्था छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आज प्रहरीले अनुसन्धान गर्छन्, त्यहाँ संलग्न भएका मान्छेलाई जेल खोज्ने काम गर्छन्, मुद्दा चलाउँछन्, ती प्रहरीहरू छानी सरुवा हुन्छ। तर सुन तस्करीमा सत्ताका मान्छे पनि संलग्न भए, यो धेरै ठुलो भ्रष्टाचार हो, धेरै ठुलो यो तस्करी हो, तस्करीहरूलाई कारवाही गर्नुपर्छ भनेर माननीय सुनिल शर्माहरूले बोल्दाखेरि आज उनीहरूलाई लगेर बिना पुर्जी उनीहरू लगेर थुन्ने काम हुन्छ, उनीहरूको हुर्मत लिने काम हुन्छ सभामुख महोदय। आज कोही सांसद पनि न्यायको पक्षमा बोल्यो भने, सुशासनको पक्षमा बोल्यो भने त्यो सुरक्षित छैन, यो देखिएको छ सभामुख महोदय। सुनिल शर्मा मान्यको मात्रै के कुरा गर्ने। डाक्टर यादव, एकजना डाक्टर यादव जसले गरिब परिवारमा जन्मिए, दुःख गरेर पढे, उनले एमडी गरे। म आज विदेशमा कुनै सुविधा लिनका निम्ति म होइन, म नेपाली जनताको सेवा गर्छु भनेर यही देशमा डाक्टर भएर सेवा गरेका छन्। आज ती यादव नाम गरेका डाक्टरलाई सत्ताले सिआइबीलाई परिचालन गरेर बिना पुर्जी, बिना सूचना धरपकड गर्छ, लगेर थुन्ने काम गर्छ, हुर्मुत लिने काम गर्छ, अपमान गर्छ, सार्वजनिक रूपमा बेइज्जती गर्छ। आज डाक्टरले भनिरहनु भएको छ मेरो कानुनको अगाडि राज्यको केही लागेन, सरकारको केही लागेन, म छुटेँ। तर दुर्भाग्य आम जनताको बिचमा सार्वजनिक रूपमा मेरो भएको बेइज्जती म कसरी त्यसको क्षतिपूर्ति पाउँछु भनेर आज उहाँले रुनुभएको छ, विलम्ब गर्नुभएको छ। आज डाक्टरहरूको त यो देशमा यो अवस्था छ भने अरू नागरिकको अवस्था के होला, यो कुरा सरकारले भन्नुपर्छ कि पर्दैन। म भन्न चाहन्छु सभामुख महोदय, मलाई लागेको थियो डाक्टरमाथि यति ठुलो अपमान हुँदाखेरि प्रधानमन्त्रीले यही रोस्टरमा आएर गल्ती भयो भनेर माफी माग्नु होला भन्ने मैले ठानेको थिएँ। तर उहाँले टेर पुच्छार लाउनु भएन, सुन्न तयार हुनु भएन। हामीले जे गरेका छौँ हाम्रो अगाडि त्यो सही हुन्छ, हामीले जे गर्छौँ सही गर्छौँ, कसैको हाम्रो अगाडि कसैको आवाज अगाडि आउन सक्दैन भन्ने कोणबाट उहाँ प्रस्तुत हुनुभएको छ। यो अत्यन्त दुर्भाग्यको कुरा हो। यो लोकतन्त्रको लागि, यो मुलुकमा सुशासनको निम्ति यो धेरै ठुलो चुनौतीको विषय भएको छ सभामुख महोदय। यो म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज ललिता निवासमा अनौठा किसिमको नाटक भयो। ठुला भ्रष्टाचारीका नायकीहरूलाई अदालतले पक्र छानबिन गर भन्दाखेरि छानबिन गर्दैन। अब अहिले सङ्गठित अपराधमा मुद्दा को म्याद थप गरिन्छ, 60 दिनसम्म करिब राखिन्छ, थुनामा राखिन्छ। अहिले के मिलोमितो भयो, के लेनदेन मिल्यो? अहिले उनीहरूलाई सङ्गठित अपराधबाट होइन, उनीहरूलाई कृत्यमा मुद्दा चलाउने काम भएको छ। यदि कृत्य थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो, किन अदालतले म्याद थप गर्नु पर्यो र आज किन कृत्यमा चलाउनु पर्यो, मुद्दा चलाउने काम भयो? यसमा लेनदेन होइन भने सरकारले यसको स्पष्ट र चित्तबुद्ध जवाफ दिनुपर्छ र सिआइबीले यस प्रकारले दुरुपयोग गर्न पाइँदैन सभामुख महोदय। यसमा हामी प्रतिपक्षको गम्भीर रूपमा हामीले यसमा आपत्ति व्यक्त गर्न चाहन्छौँ र पारदर्शी ढङ्गले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौँ। यति मात्र होइन, अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन् एक गरेर फाइल खोलौँ। गिरिबर्दर टी स्टेटको कुरा उठेको छ, छानबिन गरौँ। अहिले कैलालीको टिकापुरको जग्गाको कुरा उठेको छ, छानबिन गरौँ। यहाँ अन्य वाइड बडी, न्यारो बडी, ओम्नी यति जेसुकै काण्डहरू हुन्, जति पनि प्रसङ्ग उठेका छन्, यी सबै विषयमा सरकारले इमान्दारितापूर्वक छानबिन गरेर दोषीहरूलाई कारवाही गर्ने वातावरण बन्नु पर्यो। हामी त्यो माग गरिरहन चाहेका छौँ सभामुख महोदय। त्यस कारणले गर्दा सरकार अहिले यहाँ यो मुलुकमा सुशासन दिन होइन, आज 310 जना भन्दा बढीहरूलाई कृत्यमा मुद्दा दर्ता गराएर अब ललिता निवासमा सबै मान्छेलाई एकैचोटि उन्मुक्ति दिने यस्तो अन्यलको स्थिति सिर्जना गर्दैछ। यो खालको खेल नखेलोस् भन्ने कुरा पनि म फेरि। माननीय सदस्य श्री वर्षमान पुन, समय 11 मिनट। सम्माननीय सभामुख महोदय, आज हामी नेपालको संविधानले हामीलाई नयाँ राजनीतिक मूलधार दिएको छ। राज्यका निर्देशक सिद्धान्तहरू छन्, तर आज हामी धरानदेखि
विभिन्न क्षेत्रमा धार्मिक तथा साम्प्रदायिक सद्भावहरू कायम राख्नुपर्ने हामी राजनीतिक दलहरू सरकारलाई नयाँ चुनौतीहरू पनि देखा परेका छन्। नेपाल खास गरी मङ्गोल, खसारे, द्रविड, आग्नेली गरेर 4 महावंशहरूको सङ्गम स्थल हुनु हाम्रो गौरवको विषय हो। सम्माननीय सभामुख महोदय, यसैलाई आत्मसात गर्दै हाम्रो संविधानले नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त देशको रूपमा हामीले संवैधानिक व्यवस्था गरेका छौँ। त्यही रूपले चाहिँ हामीले हाम्रा सद्भावहरू, समन्वयहरू, सामञ्जस्यताहरू कायम गर्ने हाम्रा प्रतिबद्धताहरू रहेका छन्। विभिन्न समयका राजनीतिक आन्दोलनहरू 2007 साल, 2046 जनयुद्ध, 62-63 को जनआन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनहरूले हामी यस प्रकारका राजनीतिक परिवर्तनहरूले हामीले नयाँ उपलब्धिहरू हासिल गरेका छौँ, जसबाट हाम्रो देश धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता र समानुपातिक समावेशी देशको रूपमा र शासन व्यवस्थाको रूपमा हामी आज कार्य गरिरहेका छौँ, काम गरिरहेका छौँ। आज विभिन्न प्रकारका अतिवादहरू देखा परिरहेका छन्। हामी कोही पनि राजनीतिक दल, कोही पनि धार्मिक समुदाय या सामाजिक समुदायले यस प्रकारका अतिवादलाई हामी प्रश्रय दिनु हुँदैन। सम्माननीय सभामुख महोदय, यस प्रकारका सबै विभेदहरू जो विगतमा हामीले भोग्यौँ, अब त्यस्ता विभेदहरू हुने छैनन्, विभेद रहित समाज हुनेछ भनेर हामीले मानेका छौँ। हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ। कतिपय हामीले अन्तर्राष्ट्रिय अभिसन्धिहरू, अन्तर्राष्ट्रिय कानुनका पक्ष राष्ट्र पनि बनेका छौँ। म यहाँ केही कुरा चर्चा गर्न चाहन्छु सभामुख महोदय। विश्वव्यापी मानव अधिकार घोषणापत्र लगायत अन्तर्राष्ट्रिय कानुनमा सबै मानव जातिको प्रतिष्ठा र अधिकारमा जन्मजात स्वतन्त्र र समान हुन्छन् भनेको छ। त्यसैगरी प्रत्येक व्यक्तिलाई नस्ल, रङ, लिङ्ग, भाषा, धर्म, राजनीतिक वा अन्य आस्था, राष्ट्रिय वा सामाजिक उत्पत्ति, सम्पत्ति, जन्म वा अन्य हैसियत जस्ता कुनै पनि प्रकारको भेदभाव बिना सबै स्वतन्त्रता तथा अधिकारहरू प्राप्त गर्ने हक हुन्छ भन्ने कुरा यो सार्वभौम मान्यताको रूपमा स्थापित गरिएको छ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध धारा 27ले राज्यले जहाँ जातीय, धार्मिक वा भाषिक अल्पसङ्ख्यक हुन्छन् त्यस्ता अल्पसङ्ख्यक व्यक्तिले आफ्नो समुदायको अन्य सदस्यहरूसँग बसेर आफ्नो संस्कृति मान्ने, आफ्नो धर्मको प्रचार र अभ्यास गर्ने र आफ्नो भाषा प्रयोग गर्ने र संरक्षण गर्ने अधिकारलाई त्यसमा व्यवस्थित गरेको छ। र सन् 1991 को राष्ट्रसङ्घीय अल्पसङ्ख्यक घोषणापत्र मार्फत अल्पसङ्ख्यकको अधिकारलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरेको छ। सम्माननीय सभामुख महोदय, यसरी नै हाम्रो संविधानको मूल्य र मान्यता, यही मूल्य मान्यता अन्तर्राष्ट्रिय अभिसन्धिहरू, कानुनहरूका मान्यताहरूलाई हामीले पनि आत्मसात गरेका छौँ र हाम्रो संविधानको भाग 1 धारा 3 मा यसैलाई हामीले अभिव्यक्त गरेका छौँ। नेपाललाई बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता र धारा 4 मा धर्मनिरपेक्षता, समावेशी लोकतान्त्रिक गणराज्य भनेको छ। उक्त धारा 4 मा धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर परिभाषित गरिएको छ। भाग 5 मा मौलिक हक अन्तर्गत धारा 18 मा प्रत्येक नागरिकको स्वतन्त्रताको हक, धारा 24 मा छुवाछुत विरुद्धको हक, धारा 26 मा धार्मिक स्वतन्त्रताको हक र धारा 32 मा भाषा र संस्कृतिको हकको ग्यारेन्टी गरेको छ। धारा 32 मा स्पष्ट रूपमा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, धर्म, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन गर्ने र संरक्षण गर्ने हक हुनेछ भनी यस्ता विविधताहरू बीच सहअस्तित्व खोजी गरिएको छ। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन र परम्परादेखि प्राप्त गरेको प्रत्येक समुदायको सांस्कृतिक स्वायत्ततालाई मध्यनजर गरेर नेपाल अन्तर्राष्ट्रिय कानुनको पक्ष राष्ट्र भएको नाताले र संविधान प्रदत्त धर्मनिरपेक्ष राज्य नागरिकको धार्मिक, भाषिक र सांस्कृतिक हकको प्रचलन गराउन र समय समयमा देखा पर्ने साम्प्रदायिक हिंसा लगायतका अवस्थाहरूलाई सम्बोधन गर्न कानुनी ढङ्गले नै यस्ता कुराहरूलाई निरूपण गर्नुपर्ने हुन्छ। त्यसको लागि नेपाल सरकारले एक शक्तिशाली आयोग बनाई यस विषयहरूको थप अध्ययन अनुसन्धान गरी राष्ट्रिय संस्कृति नीति के हुने र कस्तो हुने भन्ने जस्ता कुराहरू व्यवस्थित गर्नलाई एउटा चाहिँ कुनै आयोग मार्फत र यस अध्ययनहरू मार्फत एउटा नीति बनोस्
त्यसको लागि म नेपाल सरकारको ध्यानाकर्षण म सम्माननीय सभामुख मार्फत गराउन चाहन्छु। सभामुख महोदय, नेपाल सरकारले लिएको सुशासन, समृद्धि र सामाजिक न्याय सम्बन्धी नीति सही छ। यसमा प्रधानमन्त्रीजीले भर्खरै पनि राख्नुभयो, त्यसमा दृढतापूर्वक खास गरी सुशासनको मामिलामा अगाडि बढेको छु। त्यसमा स्वयं प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री या आफ्ना दलका कोही नेतातिर त्यो चाहिँ अनुसन्धानको सुई सोझिए पनि त्यसको लागि म तयार छु। त्यसको अनुसन्धान गर्न सम्बन्धित निकाय, कम्पिटेन्ट अथोरिटीलाई मैले निर्देशन गरेको छु भन्नुभएको छ। अहिलेसम्मको कोही पनि बहालवाला प्रधानमन्त्रीले यस्तो घोषणा, यस्तो खालको चुनौती कसैलाई दिने या त्यस्तो उद्घोष गर्नुभएको छैन। त्यसलाई म सम्मान गर्दछु, धन्यवाद व्यक्त गर्दछु सम्माननीय सभामुख महोदय मार्फत। र म के राख्न चाहन्छु भने नेपाल सरकारले गरेका यस प्रकारका कामहरू, चालेका कदमहरूलाई हामी सबै पक्षले सहयोग र समर्थन गरौँ। र साथसाथै नेपाल सरकारको पनि म के ध्यानाकर्षण गराउन चाहन्छु भने कि राज्य शक्तिको दुरुपयोग हुने खतराहरूलाई ध्यान दिँदै कोही प्रति प्रतिपक्ष होला या कोही प्रति नियोजित रूपले राज्य शक्ति परिचालित हुने, नियोजित रूपले त्यतातिर जाने, परिचालन हुने खालका सम्भावनाहरू कहीँ पनि देखिनु हुँदैन। त्यसो भयो भने हाम्रो राज्य लोकतान्त्रिक एउटा खुला समाज हो। कुनै पनि बेला कोही पनि सत्तामा रहन्छ, कोही विपक्षमा रहन्छ, राज्य शक्ति दुरुपयोग हुने खतराहरू रहन्छ, कोही प्रति लक्षित हुने खतरा रहन्छ। समकालीन दुनियाँमा हाम्रा छिमेकहरूमा धेरै ठाउँहरूमा राज्य शक्तिको दुरुपयोग एक वा अर्को विरुद्ध प्रयोग हुने, राज्य शक्ति त्यसरी प्रयोग हुने र दुरुपयोग हुने देखेका छौँ। यस प्रकारका गलत अभ्यास र शिक्षाहरूबाट पाठ सिक्दै हामीले चाहिँ एउटा शासन व्यवस्था सञ्चालन गरिनुपर्छ। त्यसको लागि नेपाल सरकारको पनि ध्यान जाने नै छ भन्ने मेरो विश्वास छ। र यसमा कसैलाई आग्रह र पूर्वाग्रहवश आजको मिडियाको युग छ, खुला समाज छ। आज हामी 21औं शताब्दीमा, त्यसमा पनि एआईको जमाना, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा केही यस्ता चाहिँ समाचारहरू आएका छन्, तथ्यहरू पनि आएका छन् जसले चाहिँ जस्तै युकेकै उदाहरण छ, अरू कुनै अमेरिका लगायत देशहरूको उदाहरण छ कि त्यहाँको स्थापित कलाकारको गीत एआईले कम्पोज गरेको छ, आफै चाहिँ गीत लेखेको छ, त्यस्तै खालको गीत कम्पोज गरेको छ र गीत गाएको छ भन्दा यस प्रकारका नयाँ परिघटनाहरू आएका छन् सम्माननीय सभामुख महोदय। त्यसैले सामाजिक सञ्जालहरू दुरुपयोग हुने, एक वा अर्कोमाथि चाहिँ हामी चाहिँ सामाजिक सद्भाव, राजनीतिक सद्भाव र सहकार्य बिठोल्ने खालका खतराहरू पनि छन्। यतातिर पनि हामी ध्यान दिँदै कि हाम्रो यो एआईको युगमा छौँ, औद्योगिक क्रान्तिको चौथो चरणको युगमा छौँ। यसलाई हामीले हाम्रो शासन व्यवस्थाको लागि, हाम्रो लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्नको लागि हामी कसरी प्रयोग गर्न सक्छौँ, सकारात्मक रूपले पनि सोच्नुपर्ने हुन्छ होला कि आज कतिपय धरान घटना होला, अरू घटनाहरूमा पनि नियोजित रूपले कसैप्रति सामाजिक सद्भाव बिठोल्ने ढङ्गले या राजनीतिक सहकार्य र सद्भावहरू बिठोल्ने ढङ्गले पनि त्यस्ता तथ्यहरू तोडमोड गर्ने गरिएका छन्। यो कुराहरू पनि सबै पक्षको ध्यान जानुपर्छ। मिडियामा या कुनै सामाजिक सञ्जालमा कसैलाई इङ्गित गर्यो, कोही प्रतिपक्षी दलको नेता सत्तापक्षी दलको नेतालाई इङ्गित गरेकै भरमा फेरि कोही राज्यको संयन्त्र जबरजस्ती त्यता परिचालन गरिनुपर्छ जस्तो मलाई लाग्दैन। तर कोही माथि तथ्यले, तर्कहरूले अनुसन्धान गर्दा त्यस्ता कुराहरू देखिएका छन् भने कसैलाई छोड्ने, कसैलाई चाहिँ फेरि त्यसमा बचाउने खालको भयो भने राज्य सत्ताको दुरुपयोग हुने खतरा रहिरहेछ। आज होइन, भोलि पनि रहिरहेछ। त्यसतर्फ सबैको ध्यान जानेछ, विशेष गरी नेपाल सरकारको सम्बन्धित निकायहरूको ध्यान जानेछ। र हामीलाई के विश्वास छ भने राज्य शक्ति र त्यसका विभिन्न अङ्गहरू एउटा चाहिँ प्रतिस्पर्धी छन्, योग्य छन्। जस्तै आज अनुसन्धान गरिरहेको सिआइबी लगायतका नेपाल प्रहरीका निकायहरू होलान्, न्यायालय या अरू सरकारी वकिलका कार्यालयहरू होलान्, अभियोजन गर्ने निकायहरू, तिनीहरू आफैमा प्रतिस्पर्धी छन्, व्यावसायिक छन्, दक्ष छन्, स्वतन्त्र छन् भन्ने हाम्रो विश्वास हो। त्यसमाथिको हाम्रो विश्वासलाई राख्दै फेरि हामी चाहिँ आवश्यक ठान्दा राजनीतिक दलहरूले, सार्वभौम जनताको प्रतिनिधि संसदले आवश्यक आयोगहरू बनाउने, कार्यदलहरू बनाउने, बेला बेला त्यसलाई नियमन गर्ने, त्यसलाई दिशानिर्देश गर्ने कुरोलाई पनि स्वीकार गर्दै आएका छौँ। यसलाई कुनै अन्यथा, कुनै प्रतिष्ठाको विषय पनि बनाउनु हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, आज हामी चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गरिरहेका छौँ। सम्मानित सदनमा विधेयक आएको छ। त्यो विधेयकलाई छिटोभन्दा छिटो चाहिँ पास गरेर हामी विगत द्वन्द्वका क्रममा
प्रभावितहरू पीडितहरूलाई न्याय दिने कुरो पनि हाम्रो जिम्मेवारीमा रहेको छ। त्यसै त्यसतर्फ पनि हाम्रो संसदले काम गर्नेछ छिटोभन्दा छिटो। त्यसै गरी मनसुनजन्य विपदहरू बढेर गएका छन्, सरकारले त्यसतर्फ चाहिँ राम्रो काम पनि गरिरहेको छ राहतको लागि, उद्धारको लागि। तर यो पर्याप्त छैन कि एउटा अनुमान के गरिएको छ, यो वर्ष मनसुन कम छ यो क्षेत्रमा, दक्षिण एसियाली क्षेत्रमा यो मनसुन कम हुँदा त्यसको विविधता पनि छ। त्यसो हुँदा चाहिँ खास गरी अब आगामी हिउँदसम्म जाँदा खाद्यान्न समस्याहरू लगायतका समस्याहरू देखाइरहेको छ, अनुमानहरू देखाइरहेको छ, अध्ययनले देखाएको छ। त्यसतर्फ सरकारले कसरी डिल गर्ने, तत्काल राहतका कुरा, उद्धारका कुरा, साथसाथै त्यसबाट हुने प्रभाव, मनसुन कम भएको छ, अनियमित भएको छ, त्यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्ने म ध्यानाकर्षण गराउँछु। धन्यवाद।